यदि हामीले आफ्नै जीवनलाई निहाल्ने हो भने वास्तविक रूपमा हामी सबैले आफ्नो जीवनमा एउटा न एउटा कथा बोकेर बसेका नै छौँ। बस फरक यति छ कि कसैको कथा बाहिर सुनिनमा आउँछ भने कसैको कथा आफूभित्रै सीमित छन्, लुकेर बसेका छन्। यस्तै लुकेर बसेका केही कथाहरू यहाँको समक्ष मैले पहिले पनि सुनाइसकेको छु भने आज पनि त्यही कथाहरूमध्ये केही कथा अर्थात् एउटा कथा सुनाउँदैछु जुन कथा सत्य घटनामै आधारित छ। जुन कथा यस प्रकार छ। म रुबी। मेरो यो कथा भर्खर एसएलसी सकेर नयाँ भर्ना, नयाँ कलेज, नयाँ क्लास, नयाँ साथीहरू। यसै नयाँ साथीहरूको बिचमा उसँग पनि मेरो भेट भएको थियो। एउटै क्लासमा। चञ्चल स्वभावको थियो, सबैसँग जिस्किने, रमाइलो गर्ने। ऊ भयो भने कक्षामा छुट्टै रौनक हुन्थ्यो। सबैसँग ठट्टा गर्ने, हाँसी मजाक गर्ने। जो केटीहरू देख्यो उसलाई जिस्काइहाल्ने बानी थियो उसको। र त्यही जिस्काउने क्रममा म पनि परेको थिएँ। यसरी नै सबैसँग जिस्किने भए तापनि ऊ एउटा इमान्दार नै थियो, जेहेन्दार नै थियो, पढाइमा राम्रो नम्बर ल्याउँथ्यो। फरक यति थियो, ऊ अलिकति केटीहरूलाई जिस्काउने बानी चाहिँ खराब लाग्थ्यो मलाई। मलाई पनि बाँकी छोडेको थिएन उसले, जिस्काउँथ्यो। कहिलेकाहीँ त साथीहरूलाई सुनाउने गर्थ्यो, यो तेरो भाउजू है, भाउजूलाई जिस्काउने होइन नि फेरि, यस्तै गरेर म रिसाइदिन्थेँ। मलाई भने उसको जिस्किने बानी पटक्कै मन पर्दैन थियो। कस्तो अल्लारे टाइपको थियो। जिस्काउँदा रिसाइहाल्थे, तर पनि ऊ मलाई जिस्काउँथ्यो फेरि, रिसाए नि कति राम्रो देखेको भन्दै। यसरी नै रमाइलोमा 11 क्लास पनि बितेछ। त्यसपछि 12 क्लास सुरु भयो। तर उसकोमा परिवर्तन भने के आएको थिएन। उस्तै मजा गर्ने, उस्तै जिस्किने। जिस्किँदै म प्रति ऊ अलि आकर्षक भएको रहेछ। उसलाई म मन पर्दो रहेछ, उसको साथीहरूबाट सुनेको। अलिकति मेरो खेद पनि गर्ने गर्थ्यो, जिस्किने पनि गर्थ्यो, खेद पनि गर्ने गर्थ्यो। तर मलाई पनि मतलब लाग्दैन थियो। यस्तै हो अहिलेका केटाहरू, खालि जिस्किने, मजा गर्ने। म यस्तै सोच्थेँ, मतलब गर्ने थिएन। तर पनि एउटै क्लासमा पढेको साथी हो, त्यही भएर उसलाई म त्यस्तो नराम्रो व्यवहार पनि गर्दिन थिएँ। साथी जस्तै गरेर बोल्थेँ। जिस्किँदाखेरि अलिकति रिसाइदिन्थेँ, बस त्यति मात्रै थियो। र यसै क्रममा एक दिन ऊ कक्षामा ढिला आएको थियो। हातमा चोट लागेको पनि रहेछ। क्लास सुरु भइसकेको थियो, त्यही भएर सोध्ने कुरा पनि भएन। पछि ब्रेक टाइममा उसलाई गएर सोधे हातमा कसरी चोट लाग्यो भनेर। तब उसले गम्भीर स्वरमा भन्यो कि हिजो बारीमा थोरै काम थियो, त्यही क्रममा चोट लागेको भन्यो। अनि म ठुलो स्वरले हाँसेँ, तिमीले बारीमा काम गर्ने? मैले उसलाई मजाकमा उडाइदिएँ। अनि उसले फेरि गम्भीर स्वरमा भन्यो, किसानको छोरा हुँ, बच्चैदेखि खेतीपाती गर्ने गरेको छु, अहिले पनि गर्छु। अनि त्यसपछि ऊ केही पनि बोलेन। मैले पनि केही भन्न सकिनँ। म चुपचाप हाँसेर फर्किएँ आफ्नै बेन्चमा। त्यसपछि उप्रतिको मेरो धारणा केही परिवर्तन भयो। योभन्दा पहिले म उसलाई घरको एउटा बिग्रेको छोरा होला, अल्लाहले त हो, बिग्रेर हिँड्छ, जिस्केर हिँड्छ, यस्तै सोच्थेँ म। आज उसले काम गरेर आएको भन्ने जुन कुरा सुने, त्यसपछि मेरो उप्रतिको भावना पुरै परिवर्तन भयो। उसलाई मैले सकारात्मक तरिकाले सोच्न थालेँ।
कि जुन चञ्चल व्यक्ति थियो ऊ भित्र पनि एउटा गम्भीर, एउटा जेहेन्दार, एउटा मेहनती व्यक्तित्व लुकेको रहेछ। अब भने ऊप्रति मेरो सम्मानको भावना बढ्न थाल्यो। म पनि ऊप्रति अलिकति झुक्न थालिसकेको थिएँ। तर ऊ भने अबका दिनहरूमा परिवर्तन भइरहेको थियो। पहिले जस्तो रमाइलो गर्ने, ठट्टा गर्ने स्वभाव उसमा थिएन। बिस्तारै गम्भीरता छाउँदै गएको थियो। क्लासमा आफ्नै सुरमा आउँथ्यो। धेरै बोल्यो भने बोलिदिन्थ्यो, हाँसिदिन्थ्यो। पहिले जस्तो गरेर मजाक गर्ने, ठट्टा गर्ने बानी कम भइसकेको थियो। मानव उसले बिल्कुलै छोडिसकेको थियो त्यो आफ्नो पहिलेको स्वभावलाई। यस्तो लाग्थ्यो कि उसले मनमा कुनै ठुलो पीर पारिरहेको छ जुन कसैले पनि बताउन सकिरहेको छैन। मलाई लाग्थ्यो मनमा कि गएर सोधौँ कि भनेर, तर कुन आधारमा सोध्ने? योभन्दा पहिले उसलाई मैले नजिकबाट कहिले पनि बुझ्ने, बोल्ने कोसिसै गरेन। बस उसले जिस्किन्थ्यो भनेर उबाट टाढा नै रहने कोसिस गर्थे। हो, उसले माया गर्थ्यो, मन पराउँथ्यो मलाई, तर उसले मलाई खुलेर भनेको थिएन। र आज पनि मलाई त्यही कुरा खट्किरहेछ। त्यही कुरा इच्छा भइरहेछ कि उसले मुख खुलेर मलाई माया गर्छु भन्दै पनि हुन्थ्यो नि। कता कता यो शब्द सुन्नको लागि मेरो कान प्यासी भइरहेको छ। तर ऊ भने दिन प्रतिदिन अझै गम्भीर बन्दै गइरहेको थियो। पहिलेकै उसको त्यो चञ्चल स्वभाव हेर्न खोजिरहेको थिएँ। हेर्न यी आँखाहरू आतुर थिए। तर परिस्थिति झन्झन बिग्रिँदै गइरहेको थियो। अब त ऊ कलेजमा त्यति आउन पनि छोडेको थियो। कहिलेकाहीँ आउँथ्यो, आउन कम गर्न थालेको थियो। सायद कुनै ठुलै समस्या परेको थियो होला। त्यसपछि ऊ कलेज आउनै छोड्यो र सुन्नमा आयो ऊ त बिमार परेको छ अरे। र म यता भने उसको एक झलक देख्नको लागि तडपेर बसिरहेको थिएँ। उसको आवाज सुन्नको लागि तडपेर बसिरहेको र उसको बारेमा कसरी थाहा पाउने, कहाँबाट थाहा पाउने, म यसमा नै छटपटिरहेको थिएँ। त्यसपछि उसको मिल्ने साथीसँग गएर सोधेँ उसको बारेमा र उसले बतायो उसलाई त क्यान्सर भएको रहेछ। यो सुन्ने बित्तिकै मलाई एकैचोटि चक्कर लागेको जस्तो भयो र म थचक्क भुइँमा बसेँ। त्यही नै रुन थालेँ। त्यसपछि उसको साथीले मलाई सम्झायो। अब म भने दोधारमा परेको थिएँ। न उसको घरमा जान सक्छु सोध्नको लागि, न उसलाई फोन गर्न सक्छु। तर पनि उसको साथीसँग नम्बर लिने र फोन गर्ने एउटा हिम्मत जुटाएँ। अनि बेलुका आफ्नै कोठामा बसेर उसलाई फोन गरेँ। उसले फोन उठायो। धेरै पछि उसको आवाज सुने। मनमा एउटा छुट्टै आनन्द अनुभव भएको थियो। तर म बोल्न भने केही सकेको थिएन। त्यो अवस्थामा मैले के भन्ने? उसलाई सम्झाउने या आफ्नो मनलाई सम्झाउने? म यो दोधारमा थिएँ, बस उसको आवाज सुनेर बसेँ। र ऊ भने हाँसेर बोलिरहेको थियो। उस्तै पहिले जस्तै आफ्नो दुःखलाई लुकाउने, आफ्नो पीडालाई लुकाउने कोसिस गर्दै थियो। म भने उसको आवाज सुनेर, उसका शब्दहरू सुनेर मलाई थाम्न सकिरहेको थिएन। आँखाबाट आँसुहरू झरिरहेका थिए। ऊ भने आफ्नो पीडालाई लुकाउँदै मलाई सम्झाउँदै थियो कि आफ्नो ख्याल गर्नु, राम्रोसँग पढ्नु।
भविष्यमा ठुलो मान्छे बन्नु, आफ्नो आमा बुवाको ख्याल गर्नु, यस्तै भन्दै ऊ सम्झाउँदै थियो मलाई। म भने केही बोल्न सकिरहेको थिएन। त्यसपछि त्यतिकै फोन थपक्क राखेँ। फेरि म थितमर्ने गरी रुन थालेँ। सिरानीले मुख छोपी ठुलो आवाजमा म आफ्नो मनको सबै पीडाहरू पोख्न थालेँ आँसुद्वारा। त्यसपछि यसरी नै केही दिनहरू बिते। मन एकदमै भारी भएको थियो। उभिना कलेज एकदमै शून्य लाग्थ्यो। अब त झन्झन उसको यादहरूले म तडपिरहेको थिएँ। तर पनि व्यवस्था थियो। जसोतसो कलेज जान्थेँ आउँथेँ, पढ्न मन पटक्कै लाग्दैन थियो। त्यसपछि उसलाई फोन गरेको केही हप्तापछि फेरि अर्को खबर आयो कि उसले सुसाइड गर्यो रे। हजुर, त्यो पीडालाई सहन नसकेर उसले सुसाइड गरेछ। यो सुन्ने बित्तिकै पुरै पृथ्वी नै घुमे जस्तो मलाई महसुस भयो। सारा संसारै शून्यतामा गएको जस्तो महसुस भयो। म जीवित छु या मरेको छु मलाई कुनै अनुभव भइरहेको थिएन। बस बेहोसीमा हिँडिरहेको जस्तो भएको थियो। केही दिमागमा सोच्न सकिरहेको थिएन कि आखिरमा भइरहेको के छ। बस आँखाबाट आँसु झरिरहे, बगिरहे। गर्न पो के सक्छु र? जब ऊ सामु थियो, उसलाई सही तरिकाले बोल्न सके, न आफ्नो भावना राख्न सके, न उसले नै मलाई आफ्नो कुरा राख्न पाए। भाग्य पनि कस्तो लेखिएको रहेछ। यति सानै उमेरमा उसले संसारलाई त्याग्नु पर्यो र मैले आफ्नो मनको कुरा मनभित्रै मार्नु पर्यो। यसरी नै मेरो प्रेम कहानी अधुरै रह्यो, अधुरोमै टुङ्गियो। बस अब त उसका केही यादहरू मनभित्र समेटिएका छन्, मनका कुनै कुरामा लुकेर बसेका छन्। त्यही यादको आधारमा जिन्दगीलाई नयाँ मोडतर्फ डोराइरहेको छु। बस डोराउने कोसिस गरिरहेको छु।